तपाईहरु पनि आफ्नो क्यानभा डिजाइनलाई चाहिँ शेयर गर्न खोजिराख्नु भएको छ PSD फाइलमा भने चाहिँ यो भिडियो तपाईहरुको लागि हुनेछ र मैले पनि यो चाहिँ जानेको थिएन आफूले पनि जानेर चाहिँ मैले तपाईलाई शेयर गरेको छु मसँग चाहिँ रहेको छ एउटा चाहिँ क्यानभामा चाहिँ एउटा डिजाइन रहेको छ त्यो डिजाइनलाई मैले चाहिँ तपाईहरु साथीहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु कसरी चाहिँ PSD फाइलमा चाहिँ क्यानभा डिजाइन टु फोटोशप PSD फाइल है सिम्पली तपाईले अब कसैलाई शेयर गर्न पर्यो भने चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ यसरी यो प्रोसेस गर्न सक्नुहुन्छ तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ यसलाई तपाईले शेयर गर्नु होला शेयर गरेर तपाईले यहाँ चाहिँ डाउनलोड गर्ने बेलामा चाहिँ सिम्पली तपाईले PDF स्ट्यान्डर्ड बेस्ट फर डकुमेन्ट एन्ड इमेलिङ भनेको चाहिँ यसमा तपाईले सिम्पली गरेर तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ र केही सेकेन्ड केही समयमै चाहिँ तपाईको चाहिँ यहाँ डाउनलोड भएर चाहिँ बस्ने छ फाइल चाहिँ है तपाईले यहाँ देखिरहनु भएको छ एउटा फाइल गर्छु मैले PSD भनेर हजुर यसलाई चाहिँ मैले यहाँ सेभ गर्छु र यो चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ अब यो चाहिँ हाम्रो फाइल चाहिँ यसरी यहाँ बसिरहेको छ PDF फर्मेटमा चाहिँ छ अब यो फर्मेटमा चाहिँ मैले चाहिँ अब यसलाई PSD मा चाहिँ कन्भर्ट गर्छु यही तपाईले जस्तै मसँग यहाँ फोटोशप रहेको छ तपाईलाई सिम्पली फोटोशपमा पनि मैले खोलेर देखाउने छु चाहिँ यहाँ यदि खुल्छ कि खुल्दैन भनेर के चाहिँ छ भनेर सो यहाँ तपाईलाई सिम्पली यहाँ चाहिँ तपाईलाई ओपन गरेर देखाउँछु यो PSD फाइल छ यो फाइल यो यदि तपाईले इन्स्टल यसरी तपाईले खोल्नु भयो भने चाहिँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ पाउनुहुन्न है PSD फाइल तर हामीलाई चाहियो PSD फाइल यसको लागि सिम्पली केही छैन तपाई चाहिँ आफ्नो यहाँ चाहिँ गुगल क्रोममा जानु होला अथवा तपाईले चाहिँ यहाँ आफ्नो ब्राउजरमा गएर फोटो फोटो PEA भनेर सिम्पली यो अनलाइन फोटो एडिटरलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नु होला है त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ त्यो जुन अघि PDF फाइल थियो नि तपाईले बनाएको यसलाई चाहिँ सिम्पली तपाईले यहाँ ओपन गर्न सक्नुहुन्छ र तपाईले यहाँ चाहिँ एक सेकेन्ड केही समयमा ओपन गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले अब यहाँ लेखेको कुराहरु देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरु चाहिँ यहाँ चाहिँ लेयर वाइज लेयर तपाईलाई चाहिँ यहाँ दिएको छ र सिम्पली तपाईले यहाँ चाहिँ यसलाई गएर फाइलमा गएर सेभ एज PDF गर्न सक्नुहुन्छ तपाईको चाहिँ यहाँ PDF फाइलमा चाहिँ सिम्पली यहाँ सेभिङ भइसकेको छ र केही समयपछि तपाईको सेभ भइसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ PSD फाइलमा तपाईले यहाँ देख्नु भएको छ यदि तपाई डिजाइनर हुनुहुन्छ तपाईले चाहिँ थाहा पाइसक्नु भयो होला PSD फाइलमा बनिसकेको छ र PSD फाइल भइसकेपछि तपाईले यहाँ सिम्पली गरेर ओपन गरेर अरु त आफूले तपाईले गर्न नै सक्नुहुनेछ सिम्पली यसको लागि खासै त्यस्तो समस्या रहने छैन यहाँ तपाईले देख्न सक्नुहुन्छ है अब यसमा चाहिँ तपाईको फन्टहरु सपोर्ट नट सपोर्टेड हुन सक्छ सिम्पली यसलाई चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यो फन्टहरु चाहिँ गुगलमा गएर सिम्पली तपाईले आफूलाई चाहिँ चाहेको हिसाबले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ चाहिँ रहे विभिन्न फन्टहरु चाहिँ यसरी युज गर्न सक्नुहुन्छ साथै आजको यो भिडियो यति हो साथै यो भिडियो मन परेको लाइक शेयर कमेन्ट सब्स्क्राइब गरिदिनु होला र अरु पनि यस्तै भिडियोका साथमा आउने बाद यस भिडियोमा म सन्दीप लगाइदिन्छु म फिल्म चाहन्छु हँसाउन चाहिँ नेपाल बाइ